14 अध्याय हामी 1 देखि 9 पदबाट आज हामी प्रभुको वचनबाट हेर्नेछौँ। मर्कुस 14 अध्यायको 1 देखि 9 हाम्रो विषय हुनेछ मर्कुस 14 को 8 बाट यो शब्दहरू विषयको रूपमा म लिन चाहन्छु। उसले जे गर्न सक्थे त्यही गरेकी छ। उसले जे गर्न सक्थे त्यही गरेकी छ। मर्कुस 14 को 1 देखि 9 अनि 1 देखि 9 को यो यी पदहरूको खण्डमा हामी 3 प्रकारका व्यक्तिहरू लाई हाम्रो अध्ययनको विषय बनाउनेछौँ र त्यहाँबाट हामी अध्ययन गर्नेछौँ। पहिलो हामी देख्छौँ यहाँ विश्वास नगर्ने समूह, विश्वास नगर्ने समूह 1 र 2 पद। दोस्रो हामी देख्छौँ बलिदानपूर्ण भक्ति गर्ने स्त्री 3 पद। अनि तेस्रो हामी देख्छौँ आलोचना गर्ने चेलाहरू 4 देखि 5 पद। अनि 6 देखि 9 मा चाहिँ ख्रिस्टले सान्त्वना दिनुभएको छ अनि केही कुराहरू बताउनु भएको छ। मुख्य हामी यी 3 व्यक्तिहरू देख्छौँ जसले ख्रिस्टतर्फ अनि उहाँको वचनतर्फ साथै यो स्त्रीको यो कामतर्फ 3 प्रकारका प्रतिक्रियाहरू दिएका थिए। त्यसैले विश्वास नगर्ने समूह, बलिदानपूर्ण भक्ति गर्ने स्त्री र आलोचना गर्ने चेलाहरू। मर्कुस 14 को 1 देखि 9 हामी पहिला सरस्वती पढ्नेछौँ अनि त्यसपछि हामी प्रभुसँग सहायता मागेर अघि बढ्नेछौँ। मर्कुस 14 को 1 देखि 9 मा लेखेको छ, 2 दिनपछि निस्तार र अखमिरी रोटीको चाड थियो अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले कसरी उहाँलाई छल गरेर पक्रौँ र मारौँ भनी उपाय खोजिरहेका थिए। तर तिनीहरू भन्दथे, चाडको बेलामा चाहिँ होइन, नत्र त मानिसहरूको कोलाहल मच्चिनेछ। अनि बेथानीमा सिमोन कोरीको घरमा हुनुहुँदा उहाँ खानाका निम्ति बस्नुभएको बेला एउटी स्त्री सङ्गमर्मरको भुडुल्कोमा शुद्ध जटामसीको साह्रै दामी सुगन्धित तेल लिएर आइन् अनि यस भुडुल्कोलाई फोरेर तिनले त्यो उहाँको शिरमाथि खन्याइदिइन्। अनि कतिजना मनमनैमा रिसाएका थिए र भने, होइन, सुगन्धित तेलको यस्तो बर्बादी किन गरिएको हो? किनकि यो 300 दिनार भन्दा बढी दाममा बेचिएर गरिबहरूलाई दिइन सक्थ्यो। अनि तिनीहरूले तिनको विरोधमा गनगन गरे। तर येशूले भन्नुभयो, उसलाई छोडिदेऊ, उसलाई तिमीहरू किन दुःख दिन्छौ? उसले म प्रति एक असल काम गरेकी छ। किनकि गरिबहरू त तिमीहरूसँग सधैँभरि हुन्छन् र जति बेला तिमीहरूलाई इच्छा लाग्छ त्यति बेलै तिमीहरूले तिनीहरूको भलाइ गर्न सक्छौ। तर म तिमीहरूसित सधैँभरि हुँदिनँ। उसले जे गर्न सक्थे त्यही गरेकी छ। गाड्नका निम्ति मेरो शरीरमा तेल घस्नलाई ऊ पहिले नै आएकी हो। म तिमीहरूलाई साँचो भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिनेछ त्यहाँ उसले जे गरेकी छ त्यो पनि उसको सम्झनाका लागि। मर्कुस 14 उसले जे गर्न सक्थे त्यही गरेकी छ। मत्ती, मर्कुस, लुका, यूहन्ना 4वटा सुसमाचारका पुस्तकहरू हुन् अनि 4वटै सुसमाचारका पुस्तकहरूले ख्रिस्ट येशूलाई भिन्न तरिकाले उहाँको व्यक्तित्वलाई मुख्य जोड गर्दै उहाँको बारेमा सुसमाचार बताएको छ मानिसहरूलाई। मत्तीको पुस्तकले येशू ख्रिस्ट संसारको राजा हुनुहुन्छ, विशेष गरी यहुदीहरूका राजा हुनुहुन्छ भन्ने कुरा देखाउँछ। तर मत्तीको पुस्तकले यो बिर्सेको छैन कि येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ, उहाँ मानिस बन्नुभयो, उहाँ दास हुनुहुन्छ। मर्कुसको पुस्तक जुन आज हामी खोल्दैछौँ, मर्कुसको पुस्तकले येशू ख्रिस्टलाई परमेश्वरको सिद्ध दासको रूपमा प्रस्तुत गर्छन्। त्यसैले यो पुस्तकमा तुरुन्तै भन्नासाथ, गर्नासाथ भन्ने शब्दहरू हामी घरिघरि पाउँछौँ, किनभने ख्रिस्ट पिताको सिद्ध दासको रूपमा परमेश्वरको आज्ञा पालन गर्न एकदम छिटो हुनुहुन्थ्यो। उहाँ ढिलो गर्नुहुन्थेन, तुरुन्तै भन्नासाथ, गर्नासाथ।
अनि तर मर्कुसले यो बिर्सेका छैनन् कि येशू ख्रीष्ट दास मात्र होइन, तर उहाँ राजा हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ मानिस बन्नुभयो। लुकाको पुस्तकले ख्रीष्ट येशूलाई सिद्ध मानिसको रूपमा देखाउँछ, जो हाम्रो निम्ति यो संसारमा आउनुभयो। अनि साथै योहन्नाले चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ भनेर देखाउँछ। आज हामी मर्कुसको पुस्तकबाट, यो खण्डबाट हामी हेर्दैछौँ। अनि नयाँ नियममा प्राय सबैले जानेको यो घटनाको खण्ड हामी हेर्दैछौँ, जहाँ यो स्त्रीले येशू ख्रीष्टको शिरमाथि यो सङ्गमरमरको बुढुल्कोबाट शुद्ध जटामसीको तेल, साह्रै दामी सुगन्धी तेल लिएर उहाँको शिरमा खन्याएकी थिइन्, उहाँलाई अभिषेक गरिएकी थिइन्। यो खण्ड महत्त्वपूर्ण खण्ड हो, किनभने यो मर्कुसमा मात्र होइन, तर मत्तीको पुस्तकमा पनि लेखिएको छ। मत्ती र मर्कुसमा मात्र होइन, यूहन्नाको पुस्तकमा पनि यसको उद्धरण अथवा यसको बारेमा विवरण लेखिएको छ। त्यसैले यो महत्त्वपूर्ण छ। मत्ती, मर्कुस र यूहन्ना यो तीनै व्यक्तिहरूले यो घटनालाई लेख्दा हुँदै, यसको विवरण लेख्दा हुँदै कोहीले अझै थप सूचना दिइरहेको छ, एकले भन्दा अर्कोले अझ बढी सूचना दिइरहेको छ, जसले गर्दा यसलाई राम्रोसँग बुझ्न हामीलाई सहायता हुन्छ। हामी चाहिँ मर्कुस 14मा हाम्रो अध्ययनलाई आज केन्द्रित गर्दैछौँ। अनि यहीँबाट नै हामी अध्ययन गर्दै गर्दाखेरि मत्ती र यूहन्नामा भएको केही सूचनालाई पनि टिप्नेछौँ। अनि हामी यसमा यो घटनालाई अझै फराकिलो परिधिभित्र ल्याएर हामी हेर्नेछौँ। अनि मुख्य गरी हामी यहाँबाट सिक्न चाहन्छौँ, यहाँबाट केही पाठहरू सिक्न चाहन्छौँ। खालि यसको बारेमा जान्न मात्र होइन, प्रभुले किन 3 पटक यो दोहोऱ्याउनु भयो बाइबलमा, मैले के सिकेको उहाँ चाहनुहुन्छ, मैले यो खण्डमा के देखेको चाहनुहुन्छ, हामी त्यही अध्ययन गर्न चाहन्छौँ। किनभने ख्रीष्ट येशूले यो घटनालाई यति महत्त्वपूर्ण छ भनेर लिनुभयो कि उहाँले भन्नुभयो कि जहाँ जहाँ सुसमाचार प्रचारिनेछ, यो स्त्रीले जे गरेको छ त्यो पनि प्रचारिनेछ, उहाँले त्यसरी भन्नुभयो। अनि त्यसैले यो महत्त्वपूर्ण छ। अनि यसबाट हामीले केही आत्मिक लाभहरू पनि पाउन सक्छौँ। यहाँ मुख्य कुरा हामी के सिक्छौँ भने, हामीलाई परमेश्वरले केही गर्न सक्ने बनाइदिनु भएको छ मुक्ति पाएपछि विशेष गरी। अनि हामी जे गर्न सक्छौँ त्यो गरेको वा गरिरहेको परमेश्वर चाहनुहुन्छ। अनि जे हामी गर्न सक्छौँ त्यो गरिरहेका छौँ भने यसले उहाँलाई प्रसन्न तुल्याउँछ। यहाँ मुख्य कुरा हामी त्यही सिक्छौँ। यो स्त्रीको आराधनाको कार्य, यो स्त्रीको प्रेमको कार्य, यो स्त्रीको भक्तिको कार्यले यही सिकाइरहेको छ। अनि जब यो स्त्रीले त्यसो गरिन्, ख्रीष्टले आफ्नो प्रसन्नता प्रकट गर्नुभयो। उसले जे गर्न सक्थे त्यो गरेकी छ। त्यसैले सुरुमै यो प्रश्न तपाईहरूलाई मनन गर्न म दिन चाहन्छु। प्रिय विश्वासीहरू, तपाईहरू हरेकलाई, जो परमेश्वरको सन्तान हुनुहुन्छ, तपाईहरू हरेकलाई परमेश्वरले योग्यताहरू दिनुभएको छ, जसलाई हामी आत्मिक वरदानहरू भन्छौँ। अथवा तपाईहरू हरेकलाई उहाँले केही दिनुभएको छ। अनि मेरो प्रश्न चाहिँ, अनि परमेश्वरको प्रश्न आज उहाँ गर्न चाहनुहुन्छ यहाँबाट, तपाईँ जे सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ त्यो गरिरहनु भएको छ कि छैन? एउटा बुबाको रूपमा, एउटा आमाको रूपमा, एउटा पतिको रूपमा, एउटा पत्नीको रूपमा, एउटा जवानको रूपमा, एउटा जवानीको रूपमा, युवाहरूको रूपमा, छोराछोरीहरूको रूपमा, अनि परमेश्वरको सन्तानको रूपमा। यो विवरणमा हामी 3 प्रकारका व्यक्तिहरू पाउँछौँ। 3टा भिन्न भिन्नै प्रतिक्रियाहरू हामी पाउँछौँ येशू ख्रीष्टतर्फ, उहाँको वचनतर्फ। हुन त बाइबलमा ख्रीष्टतर्फ गर्ने प्रतिक्रिया, मानिसहरूको प्रतिक्रियाहरू धेरै छन्, तर यी 3वटा चाहिँ हामी यहाँबाट हेर्दैछौँ, किनभने यो महत्त्वपूर्ण छ। पहिलो, विश्वास नगर्ने समूह। दोस्रो, बलिदानपूर्ण भक्ति गर्ने स्त्री। तेस्रो, आलोचना गर्ने चेलाहरू। पहिलो समूहबाट हामी हेर्न चाहन्छौँ विश्वास नगर्ने समूह। 1 र 2 पद हामी पढौँ। 2 दिनपछि निस्तार र अखमिरी रोटीको चाड थियो। अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले
कसरी उहाँलाई छल गरेर पक्रौँ र मारौँ भनी उपाय खोजिरहेका थिए। तर तिनीहरू भन्दथे, चाडको बेलामा चाहिँ होइन, नत्र त मानिसहरूको कोलाहल मच्चिनेछ। त्यसैले यहाँ यो पहिलो हामी समूह देख्छौँ। यो घटना चाहिँ कुन बेला घटेको भने ख्रीष्ट येशू पक्राउ पर्नुभन्दा ठिक अगाडितिर घटेको घटना हो। उहाँको अन्तिम हप्ताको घटना हो। उहाँको जीवनको अन्तिम हप्तामा उहाँ प्राय यरुसलेम जानुहुन्थ्यो अनि बास बस्नलाई उहाँ बेथानी आउने गर्नुहुन्थ्यो। अनि बेथानीमा उहाँलाई यहाँ निम्तो गरिएको छ खाना खानको लागि। तर उहाँ आफ्नो मृत्युको अब प्रतीक्षा गर्दै हुनुहुन्थ्यो। उहाँको मृत्युको समय नजिक आइसकेको थियो। साथै यो घटना कुन बेला घटेको हो भने यो घटना चाहिँ इजरायलमा एउटा विशेष अवसर वा चाडको समयमा घटेको। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ एक पदमा भनेको छ कि यो चाहिँ निस्तार चाडको समय थियो। यो अखमिरी रोटीको चाड थियो। अनि यो चाहिँ इजरायलको वर्षमा वा इजरायलको पात्रोमा चाहिँ एउटा महत्त्वपूर्ण चाड वा समय वा अवसरको बेला थियो। यो चाड चाहिँ कुनै मानिसहरूले आफ्नै बुद्धिले स्थापना गरेको चाड थिएन, जसरी हामी नेपालमा यहाँका मानिसहरूले मनाउने गर्छन्। यो चाड चाहिँ परमेश्वर आफैले नै स्थापना गर्नुभएको थियो। निस्तार चाड र अखमिरे चाड, अनि विशेष गरी निस्तार चाडमा आफ्ना जनहरूले केही कुराको सम्झना गरेको उहाँ चाहनुहुन्थ्यो। के कुराको सम्झना गरेको चाहनुहुन्थ्यो? मिस्रमा के भयो हो त्यो सम्झना गर भनेर उहाँले चाहनुहुन्थ्यो। किनभने यो निस्तार चाड चाहिँ कुन बेला सुरु भयो भने इजरायलीहरू मिस्रमा हुँदाखेरि सुरु भएको थियो। तपाईँलाई थाहा छ होला, इजरायलीहरू धेरै वर्ष मिस्रमा दासको रूपमा बसेका थिए। उनीहरूको चिच्याहट स्वर्गसम्म पुग्यो अनि परमेश्वरले उनीहरूलाई अब मिस्रबाट निकाल्ने योजना बनाउनु भयो। मिस्रमा एउटा क्रूर शासक थियो जसलाई हामी फारो भनेर चिन्छौँ। अनि इजरायलीहरूलाई फारोले निकै कष्ट दिइरहेको थियो, निकै दुःख दिइरहेको थियो, इजरायलीहरूलाई दासको रूपमा व्यवहार गरिरहेको थियो। अनि यो चाहिँ चित्रण हो मिस्र संसारको, फारो यो संसारको शासक शैतानको, अनि तपाईँ मुक्ति नपाएकाहरू चाहिँ इजरायलको। हामी एक समय त्यस्तै थियौँ जस्तो तपाईँहरू आज कतिजना हुनुहुन्छ। पापको बन्धनमा, शैतानको दासत्वमा, पापको दास हुनलाई हामीले हाम्रा अङ्गहरूलाई सुम्पिदिएका थियौँ। हाम्रा ओठहरू झुट बोल्न, हाम्रा ओठहरू कसैलाई सराप्न, हाम्रा ओठहरू घमण्डको कुरा बोल्न, हाम्रो हातहरू कसैलाई सराप्न, कसैलाई हिर्काउन, कसैको विरुद्धमा मुट्ठी कस्न, हाम्रो आँखाहरू खराब कुरा हेर्न हामी पापको दास थियौँ। जस्तो तपाईँहरूमध्ये कति हुनुहुन्छ आज। परमेश्वरले मोसा भन्ने व्यक्तिलाई चुन्नुभयो, मिस्रमा पठाउनु भयो, फारो कहाँ पठाउनु भयो र भन्नुभयो मेरो प्रजालाई जान दे। फारोले जान दिएन। फारो सजिलो व्यक्ति थिएन, शैतान सजिलो व्यक्ति होइन। उसले सजिलै आफ्नो बन्धनबाट कसैलाई जान दिँदैन। तर परमेश्वर सामर्थ्य हुनुहुन्छ, उहाँ धेरै सामर्थ्य हुनुहुन्छ, उहाँ अति नै महान हुनुहुन्छ। उहाँले एउटा पछि अर्को विपत्ति गर्दै मिस्रलाई प्रहार गर्नुभयो, मिस्रीहरूलाई प्रहार गर्नुभयो। अनि फारोले भन्न थाल्यो हुन्छ जाऊ, तर उसले फेरि आफ्नो मन बदल्यो, फेरि जान दिएन। फेरि अर्को विपत्ति, उसले भने हुन्छ अब गए हुन्छ, फेरि जान दिएन, अर्को विपत्ति। हुँदा अब 10औं विपत्तिको समय परमेश्वरले घोषणा गर्नुभयो। उहाँले भन्नुभयो म मिस्रमा भएको हरेक परिवारको जेठोलाई, चाहे त्यो मानिसबाट जन्मेको होस् चाहे पशुबाट जन्मेको होस्, म प्रहार गर्नेछु र मार्नेछु। तर एउटा बाँच्ने उपाय म दिन्छु, पापको ज्याला मृत्यु। मिस्रमा भएका सबजना चाहे यहुदी चाहे मिस्री उनीहरू मर्नै पर्थ्यो। तर पापको ज्याला मृत्यु अथवा त्यसको मूल्यको रूपमा उहाँले एउटा पाठो मार्ने
उनीहरूलाई आज्ञा दिनुभयो, एउटा परिवारले एउटा पाटो, अनि त्यसलाई मारेर त्यसको रगत चाहिँ आफ्नो ढोकाको चौकोसमा दल्नु पर्थ्यो माथि। अनि तेर्सो सायद क्रुसको चित्रण हो। अनि जसले त्यो रगतलाई आफ्नो घरमा अपनाउँथे वा लगाउँथे, उनीहरूलाई जब परमप्रभुका दूत त्यहाँ प्रहार गर्न गएको थियो, परमप्रभुका दूतले चाहिँ जुन घरमा त्यो रगत देख्नुहुन्थ्यो उहाँ चाहिँ निस्तार गर्नुहुन्थ्यो, अर्थात् त्यसलाई पार गरेर जानुहुन्थ्यो। निस्तार भनेको त्यही हो, पार गरेर जानु। तर जतिले अविश्वासको कारण दलेनन्, चाहे यहुदी चाहे मिश्री, उनीहरूको प्रत्येक जेठा छोरालाई, जेठा जन्मेकोलाई परमेश्वरले मार्नुभयो। अनि यही कुरा इजरायलीलाई सम्झना गराउन उहाँले निस्तार चाडको स्थापना गर्नुभयो कि हरेक निस्तार चाडमा इजरायलीले सम्झना गर्थे कि हामी मिश्रमा दास थियौँ, परमेश्वर हामीलाई आफ्नो सामर्थ्य हातले छुटकारा दिनुभयो अनि रगतको दाम तिरेर हामीलाई छुटाउनु भयो। हाम्रो निम्ति एउटा पाठो मरेको थियो, हाम्रो परिवारको निम्ति भनेर उनीहरूले सम्झना गर्थे। अनि त्यही चाडको समय थियो, हाम्रो सट्टामा एउटा पाठोको मृत्यु भएको सम्झना गराउने चाड थियो। परमेश्वरले आफ्नो सामर्थ्यले हामीलाई छुटाउनु भयो भनेर सम्झना गराउने त्यो चाड थियो। अनि इजरायलीहरूले वर्षौँदेखि यो चाड मानेर आइरहेका थिए। अब उनीहरूको सामु निस्तारको कुनै पाठो होइन, तर निस्तारको कुनै थुमा होइन, तर निस्तारको उक्त थुमा जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, स्त्रीको सन्तान, हेर परमेश्वरका थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ, अर्थात् येशू ख्रीष्ट उनीहरूको बिचमा हुनुहुन्थ्यो, जो त्यही निस्तारको चाडको समयमा मर्नेवाला हुनुहुन्थ्यो हाम्रो बलिदान भएर। निस्तारको समय थियो यो, र साथै यो अखमिरे रोटीको चाड पनि थियो। निस्तारको लगत्तै नै अखमिरे रोटीको एक हप्ता दिनको चाड सुरु हुन्थ्यो, हप्ता दिनको चाड सुरु हुन्थ्यो। प्रभुले भन्नुभएको थियो कि निस्तार चाड हुन बित्तिकै तिमीहरूले आफ्नो घरबाट सबै खमीरहरू हटाऊ। बाइबलमा खमीरले पापको चित्रण गर्छ। अनि जब हामीले मुक्ति पाउँछौँ, परमेश्वरले नै हाम्रो सबै खमीर हटाइदिनुहुन्छ हाम्रो जीवनबाट। उहाँले हाम्रो सब पापहरू हटाइदिनुहुन्छ। ख्रिस्टको क्रुसको बलिदानको आधारमा मानव ती छैनन् झैँ उहाँले व्यवहार गर्नुहुन्छ। यो अचम्म कुरा, यो धार्मिक ठहरिने कुरा। तर उनीहरूले त्यो खमीर हटाउनु पर्थ्यो, अर्थात् उनीहरूको जिम्मेवारी थियो। आज हामी पनि परमेश्वरको सन्तानहरूको रूपमा हाम्रो जीवनमा भएको पापहरू स्वीकार गर्दै उहाँको सहायताले हटाउन सिक्नुपर्छ। हरेक दिन हाम्रो पापहरू छैन भन्छौँ भने हामी उहाँलाई झुट तुल्याउँछौँ। मैले पाप गरेको छैन भनेर भन्छौँ भने हामी आफैलाई धोका दिन्छौँ। तर हामीले हाम्रो पापहरू स्वीकार गऱ्यौँ भने उहाँ हामीलाई क्षमा गर्न विश्वासयोग्य र धर्मी हुनुहुन्छ। अनि इजरायलीहरूले यो बुझ्नु पर्थ्यो, किनभने जब परमेश्वरले तिमीहरूको घरबाट खमीर हटाऊ भन्नुभयो, उनीहरूले देखिको खमीर हटाउन सक्थ्यो, तर त्यहाँ कति नदेखेका खमीरहरू हुन्थे। जुन घरमा रोटी पकाइन्छ त्यहाँ अवश्य नै सानो सानो खमीरहरू कतै हुन्छ, उनीहरूले त्यो देख्न सक्दैनथे। अनि त्यहाँबाट के सिक्छौँ भने हाम्रो जीवनमा पनि कति पापहरू हुन्छन् जुन हामी अर्थात् हामी सबै पापहरू हाम्रो आफ्नै प्रयासले हामी सक्दैनौँ। हामीलाई सहायता चाहिन्छ, अनि येशू ख्रीष्ट हामीलाई त्यही सहायता गर्न क्रुसमा मर्नुभएको। त्यसैले यो निस्तार चाड र खमीरको रोटीको चाडको समय थियो। यी सब कुराहरूले एकजना व्यक्तिलाई देखाइरहेको थियो, परमेश्वरका थुमालाई। अनि मैले अघि भने जस्तै इजरायलमा यो एउटा ठुलो चाड थियो। यो बेला चारैतिरबाट यहुदीहरू यो चाड मनाउन यरुसलेममा आउने गर्थे। अनि यो विशेष चाड थियो। तर यहाँहरूको कुरा हामी के देख्छौँ भने यी सब कुराको कारणले पनि त्यहाँ विश्वास नगर्ने एउटा समूह थियो एक पदमा। उनीहरूलाई यस्तो भनिएको छ, अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले कसरी उहाँलाई छल गरेर पक्नु र मारौँ भनी उपाय खोजिरहेका थिए। अर्थात् येशू ख्रीष्ट निस्तारको उक्त थुमा, परमेश्वरको थुमा, निष्कोट थुमा, पाप रहित थुमा, उहाँ त्यहाँ उभिरहनु भएको थियो। उनीहरूले देख्न सक्थे, उनीहरूले जाँच्न सक्थे, उनीहरूले भन्न सक्थे येशू ख्रीष्ट पाप रहित हुनुहुन्छ, किनभने उनीहरूले जति पनि कोसिस गरे पनि उहाँमा कुनै पाप भेट्टाउन सकेका थिएनन्, उहाँमा कुनै एउटा दोष भेट्टाउन सकेका थिएनन्। परमेश्वरको व्यवस्था लिएर उनीहरूले जाँच्न सक्थे, एक सेकेन्ड उहाँको जीवनको, एक मिनट, एक घन्टा, हरेक समय जाँच्न सक्थे उहाँ पाप रहित हुनुहुन्थ्यो।
उनीहरूलाई थाहा थियो, उनीहरूलाई थाहा थियो उहाँ पाप रहित हुनुहुन्छ। त्यसैले उनीहरूले यो छल भन्ने शब्द यहाँ प्रयोग गरे, हामी छल गरेर पक्रौँ, हामी धोका दिएर पक्रौँ। अब उसलाई दोषी ठहराउन सक्दैनौँ, हामी कानुनी रूपमा समात्न सक्दैनौँ, तर छल गरेर पक्रौँ। यो व्यक्तिले सबै व्यवस्था पालन गरेको छ, ऊ निर्दोष छ। उनीहरूले भन्नु पर्थ्यो येशू ख्रीष्ट नै पापरहित प्रतीक्षा गरिएको त्यो मसीहा हुनुहुन्छ, त्यो थुमा हुनुहुन्छ। तर उनीहरूले विश्वास गरेन। तर बरु के गरे? 2 पदमा हामी हेरौँ, यहाँ भनेछ तर तिनीहरू भन्दथे चाडको बेलामा चाहिँ होइन, नत्र त मानिसहरूको कोलाहल मच्चिनेछ। अब यहाँबाट हामी परमेश्वरको सार्वभौम हात देख्छौँ। किन होला? उनीहरूले ख्रीष्टलाई मार्न खोजेको योजना नयाँ योजना थिएन, यो पुरानो योजना थियो। मर्कुस 3 एकचोटि हामी हेरौँ त। मर्कुस 3 अध्याय हामी सबै त पढ्ने छैनौँ, तर मर्कुस 3 अध्यायको 1 पददेखि हामी अहिले 6 पद हेर्नेछौँ। तर 1 पददेखि चाहिँ एउटा घटना छ। त्यहाँ सुकेको हात भएको एउटा मान्छे छ, अनि ख्रीष्ट येशूले उसलाई निको पार्नुहुन्छ। कहिले? विश्राम दिनको दिनमा। उनीहरू चाहिँ उहाँलाई दोष लाउन खोजिरहेका थिए। यो एकदम सुरुमा, ख्रीष्टको सेवकाईको एकदम सुरुमा हो। कहिले भने चेलाहरू उहाँसँग हिँडिरहेको थियो, तर 12 प्रेरितहरू 12 जना नियुक्त गर्नुभन्दा पनि अगाडि हो भनेपछि कति सुरुमा रहेछ। उहाँलाई उहाँको दोष भेटाउन खोजिरहेका थिए, तर सकिरहेका थिएनन्। अनि विश्राम दिनको दिनमा यो हात सुकेको मान्छे त्यहाँ अगाडि आइपुग्छ, अनि उहाँले सोध्नुहुन्छ उनीहरू सबैलाई, विश्राम दिनमा भलाइ गर्नु उचित छ कि छैन? कुन चाहिँ राम्रो, प्राण बचाउनु कि मार्नु? उनीहरू चुप्पै रहिरहे, बोलेनन्। अनि उनीहरूको हृदयको कठोरता देखेर उहाँ दुखित हुनुभयो, उहाँ रिसाउनु पनि भयो। तपाईँलाई थाहा छ ख्रीष्ट रिसाउनुहुन्छ। उहाँ तपाईँको पाप देखेर, तपाईँको कठोर हृदय देखेर उहाँ रिसाउनुहुन्छ। तर त्यो रिस, त्यो न्यायोचित रिस उहाँले क्रुसमा आफै माथि लिइदिनु भयो। यो अचम्म छ। तर यहाँ उहाँ रिसाउनु भयो, अनि त्यो मान्छेलाई भन्नु तिम्रो हात पसार। उसले हात पसार्यो, निको भयो। 6 पदमा के लेखा छ? अनि फरिसीहरू बाहिर गए र उहाँलाई कसरी नाश पारौँ भनी उहाँको विरोधमा हेरोदीहरूसँग के गरे? तुरुन्तै सल्लाह। देख्नु यो शब्द तुरुन्तै छ यहाँ। यसको अर्थ ख्रीष्ट येशू परमेश्वरको सिद्धदासको रूपमा एकदम तुरुन्तै काम गर्नुहुन्छ। तर त्यहाँ अर्को कोही छ जसले पनि तुरुन्तै काम गर्छ, शैतान। ऊ छिटो छ, ऊ तुरुन्तै छ। एकजनाले यसरी भन्नुभएको म सम्झना गर्छु। यदि कुनै हराएको व्यक्ति छ अनि एउटा विश्वासीजन तुरुन्तै उसका पुगेन भने शैतान तुरुन्तै पुग्छ, ऊ तुरुन्तै छ। तर जे होस्, यहाँ फरिसीहरूले ख्रीष्टलाई कसरी नाश पारौँ भनेर सल्लाह गरे। कहिले? ख्रीष्टको सेवकाईको एकदम सुरुमा। 3 वर्ष बितिसक्यो, उहाँलाई मार्न खोजिरहेछन् तर सकिरहेको छैनन्। 3 वर्ष पछाडि पनि उनीहरू अझै पनि कोसिस गरिरहेका छन् कसरी मारौँ। आफ्नो दुष्ट योजनाहरू, आफ्नो अविश्वासको योजनाहरू पुरा गर्न खोजिरहेका छन्। तर 2 पदमा हामी परमेश्वरको सार्वभौम हात कसरी देख्छौँ भने त्यहाँ भनेको छ, उनीहरूले यसरी भनिरहेछन् चाडको बेलामा चाहिँ होइन, नत्र मानिसहरूमा कोलाहल मच्चिनेछ। ख्रीष्टलाई मार्ने उनीहरूको योजना त छँदै थियो, अठोट त छँदै थियो, तर उनीहरूले भन्दैछ चाडको बेलामा होइन, चाडको बेलामा नमारौँ। किनभने मर्कुसले भन्दैछन् यहाँ फेरि कोलाहल मचिन्छ, यो भिडमा यति ठुलो कोलाहल मचिन्छ, किनभने धेरैले उहाँलाई प्रेम गर्छन्, उहाँलाई स्वागत गरेका छन्। त्यसरी उनीहरूलाई डर थियो त्यो भिडको कारणले। अनि त्यसरी उनीहरूले भने हुन्छ हामी मार्ने हो, उहाँलाई मार्नै पर्छ, तर चाड सकियोस् अनि मारौँला। तर के भयो? परमेश्वरको योजना चाहिँ त्यही चाडको समयमा थियो, किनभने ख्रीष्ट निस्तार चाडको पाठो हुनुहुन्छ, उक्त थुमा हुनुहुन्छ। अब यहाँ के सिकाउन खोजिरहेको हो भने जुन निस्तार चाडको पाठो मारिँदै आइरहेको थियो वर्षौँदेखि, ती सब पाठोले, ती सब थुमाले उक्त थुमालाई चित्रण गरिरहेको थियो। एक दिन आउँदै हुनुहुन्छ येशू ख्रीष्ट मसीहा, जो एकैचोटि सदाको निम्ति मर्नुहुनेछ, रगत बगाउनुहुनेछ, अनि उहाँको मृत्यु पर्याप्त हुनेछ सबैलाई बचाउन। अनि येशू ख्रीष्ट त्यहाँ आइपुग्नु भएको थियो, अनि जो चाहिँ हामी पापीहरूको सट्टामा क्रुसमा मर्नेवाला हुनुहुन्थ्यो।
अनि निस्तारको थुमाको रूपमा उहाँ क्रुसमा मारिनेवाला हुनुहुन्थ्यो। निस्तारकै समयमा अनि यो धार्मिक गुरुहरूको कुनै पनि नियन्त्रण थिएन उनीहरूको हातमा यो विषयमा। उनीहरू 3 वर्ष अगाडि उहाँलाई मार्न चाहन्थे, तर प्रभुले भन्नुभयो होइन, अहिले होइन, अहिले छुन पाउँदैनौ, मेरो अभिषिक्त जनलाई, मेरो पुत्रलाई छुन पाउँदैनौ तिमीहरूले। उनीहरूले बिचमा कोसिस गरे, उहाँले भन्नुभयो हुँदैन। तर यहाँहरू उनीहरूले के भन्दैछन् भने अहिले हुँदैन, अनि परमेश्वरले भन्दै हुनुहुन्छ अहिले गर्ने हो, समय अहिले हो। तिमीहरूको योजना अनुसार होइन, तिमीहरूको क्यालेन्डर अनुसार होइन, तिमीहरूको प्लान अनुसार होइन, तर यहाँ मेरो नियन्त्रण छ, यो सब घटनामा मेरो अधिकार छ। अनि मैले योजना गर्दैछु, मेरो मनमा यो अनन्तदेखि यो दिन मैले ठहराएको छु, अर्थात् येशू ख्रीष्ट निस्तारको थुमा हुनुहुन्छ, जसले हाम्रो पाप उठाइ लैजानु हुनुहुन्छ। परमेश्वरले यहाँ के प्रमाणित गरिदिनु भयो भने ख्रीष्ट येशूको जीवन, मृत्यु अनि बौरी उठाइ कुनै पनि कुरामा यी मानिसहरूको अधिकार छैन रहेछ, तर परमेश्वरको सार्वभौम अधिकार छ। तर बरु उनीहरू चाहिँ माध्यम मात्रै हुन्, अर्थात् उनीहरूले योजना गरे अनि उनीहरूले दुष्टतासहित त्यो गरे, तर सब योजना वा समय परमेश्वरको थियो, उनीहरूको थिएन। यहाँबाट हामी एउटा ठुलो सान्तवना हामी के सिक्न सक्छौँ भने हामी यहाँ के देख्छौँ भने उनीहरूले भने समय अहिले हो, परमेश्वरले भन्नुभयो अहिले होइन। उनीहरूले भने समय अहिले होइन, परमेश्वरले भन्नुभयो हो अहिले हो समय। यहाँबाट हामी के सिक्छौँ भने जसरी ख्रीष्टको जीवनमा पिताको सार्वभौम अधिकार र हात थियो, हाम्रो जीवनमा के उहाँको अधिकार र हात छैन र? के हामी उहाँको सन्तानहरू होइनौँ र ख्रीष्टद्वारा? अनि हामी गनगन गरौँ, मेरो विरोधमा मान्छेहरू बोल्छन्, मलाई यस्तो गर्छन्, त्यो हामी हाम्रो आँखाको सिधा अगाडि हेऱ्यौँ भने त्यो देख्छौँ। तर जब हामी माथि आँखा उठाउँछौँ र पवित्र शास्त्रमा हेर्छौँ, हामी के देख्छौँ भने यो सब कुराहरू परमेश्वरको हातमा सिद्ध रूपमा छ। परमेश्वर आत्तिनु भएको छैन, उहाँ पुरा शान्तिमा हुनुहुन्छ। उहाँलाई थाहा छ म के गर्दैछु, उहाँलाई थाहा छ मानिसहरूले दुष्ट योजना बनाउँछन् अनि पुरा गर्छन्, तर त्यसलाई कसरी बदलेर मैले भलाइ गर्न सक्छु, सब उहाँको हातमा छ। हामी डराउनु पर्दैन, हामी फिक्री लिनु पर्दैन र हाम्रो सारा फिक्री उहाँमाथि राखिदिन सक्छौँ, किनभने उहाँले हाम्रो के गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ वा फिक्री गर्नुहुन्छ, हाम्रो चासो छ उहाँलाई। त्यसैले हामी 1 र 2 पदमा परमेश्वरको सार्वभौम योजना, सार्वभौम हात हामी देख्छौँ मानिसहरूको अविश्वासको बीचमा पनि। येशू को हुनुहुन्छ परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो अनि उहाँले नै योजना पुरा गर्दै हुनुहुन्थ्यो। तर यी व्यक्तिहरूले आफ्नो हृदयलाई कठोर पारे, ख्रीष्टलाई इन्कार गरिदिए। दोस्रो हामी हेरौँ बलिदानपूर्ण भक्ति गर्ने स्त्री, यो विश्वास नगर्ने समूह हामीले हेऱ्यौँ। दोस्रो बलिदानपूर्ण भक्ति गर्ने स्त्री हामी हेर्नेछौँ। यो चाहिँ विशेष गरी 3 पदमा हामी देख्न सक्छौँ अनि त्यसपछिको मुनिको पदहरूमा पनि 3 पद पढौँ। अनि बेथानीमा सिमोन कोरीको घरमा हुनुहुँदा उहाँ खानाका निम्ति बस्नु भएको बेला एउटी स्त्री सङ्गमर्मरको भुँडुल्कोमा शुद्ध जटामसीको साह्रै दामी सुगन्धित तेल लिएर आइन् अनि यस भुँडुल्कोलाई फोरेर तिनले त्यो उहाँको शिरमाथि खन्याइदिन्। यहाँ 3टा प्रश्न हामी गरौँ। कहाँ, कसले, को, कहाँ, को र के? 3टा प्रश्न। यो घटना कहाँ घट्यो? यो घटना चाहिँ बेथानी भन्ने ठाउँमा घटेको हो। बेथानी भनेको कहाँ पर्छ? बेथानी भनेको चाहिँ यरुसलेमको पूर्वपट्टि घाम झुल्किने दिशातर्फ जैतुनको डाँडा छ, जहाँबाट येशू ख्रीष्ट स्वर्ग जानुभयो। बेथानी चाहिँ त्यो डाँडाभन्दा अलिकति पछाडि छ। भन्ने हो भने यरुसलेमबाट जम्मा करिब 3.5 किलोमिटर टाढा पर्छ यो बेथानी भन्ने सानो गाउँ, जैतुन डाँडाभन्दा पर। येशू ख्रीष्ट चाहिँ त्यहीँबाट हिँडेर आउनुहुन्थ्यो बिहान, यो अन्तिम हप्तामा यरुसलेम आउनुहुन्थ्यो मन्दिरमा, अनि त्यहीँबाट हिँडेर उहाँ जानुहुन्थ्यो बेथानीमा। अनि त्यहाँ उहाँलाई स्वागत गर्ने घर थियो, जहाँ उहाँलाई स्वागत गरिन्छ उहाँ त्यहाँ जान मन पराउनुहुन्छ। जुन घरमा उहाँलाई स्थान दिन्छ त्यो घरमा आशिष दिन मन पराउनुहुन्छ, तर जुन घरले उहाँलाई स्वागत गर्दैन त्यो घर उहाँको आशिष रहित हुन्छ। येशू त्यहाँ जानुहुन्थ्यो बेथानीमा। अनि साथै कहाँ? बेथानीमा पहिलो कुरा। अनि यहाँ एउटा घरमा, सिमोन कोरीको घरमा।
अब यो सिमोन कोरीको ठ्याक्क हामीलाई बताइएको छैन अन्त, तर हामी यहीँबाट के थाहा गर्न सक्छौँ भने यो सिमोन भन्ने व्यक्ति चाहिँ एक समय कोर रोग लागेको थियो। अनि निश्चय पनि अब ऊ कोरी होइन। यदि कोरी भएको भए ऊ त्यो घरमा स्वागत गर्न सक्दैन थियो। यदि ऊ अझै पनि कोर रोग लागेको भए ऊ आफ्नो घरमा होइन अन्त कतै हुन सक्थ्यो। अनि त्यहाँ मानिसहरू आउँदैन थिए। तर सिमोन भुपु कोरी भन्न सक्छौँ, भुपु भनेको भूतपूर्व कोरीको घरमा ख्रिस्ट हुनुहुन्छ। यहाँ निश्चय हामी जान्न सक्छौँ कि यो सिमोनको कोर रोग येशूले निको पार्नुभयो। अनि बाइबलमा कोर रोगले पनि पापको चित्रण गर्छ। यो दिमागमा राख्नुहोस्, अहिले म केही बताउनेछु यसको बारेमा। अनि त्यसैको धन्यवाद स्वरूप उसले ख्रिस्टलाई स्वागत गरिरहेको छ आफ्नो घरमा। व्यक्तिहरू धन्यवादी भएको उहाँ मन पराउनुहुन्छ, उहाँसँग नजिक हुन चाहेको उहाँ मन पराउनुहुन्छ। जो उहाँसँग नजिक भएर सङ्गति गर्न चाहन्छन् उहाँको नजिक उहाँ आइदिनुहुन्छ। उहाँले भन्नुभएको छ उहाँले भन्नुभएको छ, हेर म ढोकामा उभिन्छु र ढकढक्याउँछु, मेरो स्वर सुन्छ र ढोका खोल्छ भने म भित्र आउनेछु र उसँग खानेछु अनि उसले मसँग खानेछ। सिमोन कोरीले ख्रिस्टको आवाज सुन्यो अनि उहाँलाई विश्वास गरेको छ। निश्चय पनि उसले आफ्नो घरको ढोका खोलेको छ, उसको कोर रोग पनि निको भएको छ। त्यसैले कहाँ? बेथानीमा सिमोन कोरीको घरमा। को छन् यहाँ पात्रहरू? यहाँ चाहिँ हामीले यूहन्ना 12सँग तुलना गर्दा हामी के देख्छौँ भने यहाँ सिमोन कोरी छ एकजना, यहाँबाट हामी थाहा गर्छौँ। यूहन्ना 12सँग तुलना गर्दा त्यहाँ चाहिँ लाजरस पनि छ। भर्खरै के भएको छ भने लाजरसको बौरी उठाइ भएको छ। ऊ बिरामी भएको थियो, उहाँलाई बोलाउन आएका थिए, ख्रिस्टलाई बोलाउन खबर पठाएका थिए। येशू जानु भएन, ऊ सुत्दैछ भन्नुभयो। 4 दिनपछि पुग्नु भयो अनि चेलाले भने लौ हामी पनि मर्न जाउँ अब यरुसलेममा, हामीलाई मार्न पर्खिरहेछन्। अनि येशू ख्रिस्टको अन्तिम हप्ता सुरु हुन्छ, उहाँ जानुहुन्छ, लाजरसलाई बौरी उठाउनुहुन्छ। अनि त्यो पनि हामी के सिक्छौँ भने सिमोन कोरीलाई ख्रिस्टले निको पार्नुभयो, लाजरसलाई बौरी उठाउनु भयो। अनि यो घरमा त्यहाँ 2टा जिउँदा साक्षीहरू छन् येशू ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुराको। उहाँ पापहरू क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, जसरी उहाँले कोर रोग निको पार्नुभयो। उहाँ पापमा मरेकालाई जिउँदो बनाउने परमेश्वर हुनुहुन्छ, जसरी लाजरसलाई जिउँदो पार्नुभयो। उहाँले हाम्रो पापको कोर रोग निको पार्न सक्नुहुन्छ, हामी मरेकालाई जिउँदो पार्न सक्नुहुन्छ। यी 2टा साक्षीहरू त्यहाँ जिउँदो रूपमा खडा थिए, तर ती अविश्वास गर्नेहरूले अविश्वासै गरिरहे, यहाँसम्म कि उनीहरूले लाजरसलाई पनि मार्न खोजे। यी विश्वास नगर्नेहरू मूर्खहरू हुन्। अरू को छन् त्यहाँ? त्यहाँ लाजरसका दिदीहरू छन्, मार्था र मरियम। अनि यो सङ्गमरमरको भुडुलको लिएर आउने को मरियम हो। लुका 7 अध्याय पनि यस्तै एउटा घटना बताएको छ, त्यो चाहिँ सिमोन फरिसीको घरमा। तर यही घटना होइन, यो चाहिँ यूहन्ना 12मा घटेको घटना हो, जहाँ मरियम आएकी छिन्, मार्था र मरियम। अनि यो भुडुलको लिएर आउने मरियम हो निश्चय पनि। त्यहाँ अरू को हुनुहुन्छ? येशू ख्रिस्ट हुनुहुन्छ त्यहाँ, जो चाहिँ सब कुराको केन्द्र हुनुहुन्छ, सारा सृष्टिको केन्द्र हुनुहुन्छ, सम्पूर्ण बाइबलको केन्द्र हुनुहुन्छ। तपाईँको जीवनको मुख्य विषय उहाँ हुनुहुन्छ। यदि विश्वास गर्नुभयो भने तपाईँको जग हुनुहुन्छ। अनि यहाँ पनि केन्द्रमा येशू ख्रिस्ट हुनुहुन्छ। अनि उहाँका वरिपरि छन् उहाँका 12 प्रेरितहरू, 12 चेलाहरू र साथै अन्य पाहुनाहरू पनि। त्यसैले कहाँ को अब के यहाँ के घटना घट्यो? एउटा विशेष घटना घटेको छ, जसलाई ख्रिस्ट येशूले विशेष रूपमा नै व्यवहार गर्नुभएको छ। मर्कुसले चाहिँ एउटा स्त्री भनेकी छन्, तर अरूसँग तुलना गर्दा हामी थाहा गर्छौँ यो स्त्री चाहिँ लाजरसको दिदी मार्थाको बहिनी मरियम हुन्। मरियमले येशू ख्रिस्टलाई एकदमै महँगो यो सुगन्धित तेलले उहाँलाई अभिषेक गरेकी छिन्। यहाँ सङ्गमरमरको भुडुलको भनेको छ। सङ्गमरमर भनेको चाहिँ मिश्रमा बन्ने एउटा महँगो खालको भाँडा हो, मार्बल जस्तै सामग्रीले बनिएको। त्यो आफैमा पनि महँगो हुन्थ्यो, तर त्योभन्दा पनि अझ भित्र भएको चिज चाहिँ अझ महँगो थियो, जुन चाहिँ यहाँ बनेको छ शुद्ध जटामसीको तेल। शुद्ध जटामसी
यो चाहिँ जटामसी भनेको चाहिँ एउटा बिरुवा, एक प्रकारको बिरुवाबाट बनाइन्थ्यो, जुन चाहिँ विशेष गरी नेपाल अनि इन्डिया अनि चाइनाको पनि हिमालय इलाकातिर पाइन्छ एउटा, अनि त्यहाँबाट यसलाई ल्याइन्थ्यो अनि यसबाट यो सुगन्धित पर्फ्युम बनाइन्थ्यो, सुगन्धित तेल बनाइन्थ्यो अनि यो चाहिँ विश्वभरि पठाइन्थ्यो अनि एकदम महँगो थियो। कति महँगो थियो भने 5 पदबाट हामीलाई थाहा हुन्छ, यो चाहिँ 300 दिनार मूल्य पर्थ्यो यसको। अनि अब दिनार भनेको चाहिँ त्यो बेला एकजना व्यक्तिले दिनभरि काम गर्यो भने उसले पाउने चाहिँ 1 दिनार थियो। त्यसले त्यहाँबाट यसको लगभग अन्दाजी मूल्य हामीलाई थाहा हुन्छ, तर ठ्याक्कै मूल्य अझै पनि थाहा हुँदैन, किनभने पैसाको मूल्य चाहिँ अब 1 दिनार, 1 दिनको हिसाब नेपालको हिसाबले गरे नि थोरै हुन्छ, अमेरिकाको दिनको ज्याला हिसाब गर्ने धेरै हुन्छ। तर जे होस् यो 300 दिन अनि शनिबारको छुट्टी कटाएर 1 वर्ष भनौँ 365 1 वर्षको कमाइ थियो। अब कुन ठाउँमा कसले कति कमायो भन्नेबाट यसको मूल्य हामी अलि बुझ्न सक्छौँ। जस्तै नेपालमा चाहिँ प्रतिदिन 800 रुपियाँको ज्यालाको हिसाब गर्ने हो भने 300 दिनमा एउटा व्यक्तिले झन्डै 2.5 लाख कमाउँछ। त्यसैले यो तेलको मूल्य हाम्रो हिसाबमा कति भयो नि 2.5 लाख बराबरको तेल थियो एउटा भाँडामा। अमेरिकाको मान्छेको हिसाब गर्ने हो भने उनीहरूले दिनको $100 कमाउँछ, जुन चाहिँ नेपालको लगभग 10,000 पर्छ भनौँ। अब एउटा अमेरिकनले 1 वर्षमा कति कमाउँछ, 300 दिनमा उसले 30 लाख कमाउँछ। त्यसैले उसको हिसाबमा उसले हिसाब गरे भने उसले 30 लाख रुपियाँ नेपाली मा बदल्ने भने 30 लाख रुपियाँ मूल्य निकाल्न सक्छ यो तेलको। त्यसैले मैले इजरायलले चाहिँ कति कमाउँछ अहिले भनेर हेरेँ, किन त्यो इजरायल थियो त्यो बेला। अनि इजरायलीहरूले एउटा मजदुरीले भनौँ सामान्य काम गर्ने इजरायली नागरिकले चाहिँ 1 दिनमा 244 शेकेल कमाउँछ, नेपाली 8,000 रुपियाँ। 8,800 रुपियाँ। अनि त्यसैले एउटा इजरायलीले 300 दिनमा लगभग 26.5 लाख कमाउने रहेछ। त्यसैले अब यो तेलको मूल्य अब कति होला विचार गर्नुहोस्। जे होस् हामीलाई थाहा छ मार्था मरियम चाहिँ उनीहरू परमेश्वरले उनीहरूलाई केही धन दिनुभएको थियो। जे होस् कसरी भन्न सक्छौँ भने यो सुगन्धित तेल चाहिँ अति नै महँगो थियो। मरियमले कुनै समय किनेकी थिइन्, निकै ठुलो रकम खर्च गरेर राखिरहेकी थिइन्। अहिले फोडिहाल्यो भने यसको बास्ना हराउन थाल्छ कुनै विशेष अवसरमा। अनि जब लाजरसको बौरी उठ्यो अनि जब येशूले सिकाउन थालिरहनु भएको थियो कि उहाँ मारिनु अनि दुःख भोग्नु, मारिनु र बौरी उठ्नु आवश्यक छ, अनि मरियमको हृदयमा एउटा कुरा आयो, समय आएको छ, त्यो विशेष मौका आएको छ, मेरो मुक्तिदाता, मेरो मालिक, मेरो दुलहा, मेरो प्रभुलाई खर्च गर्न के हो र यो केही पनि होइन। अनि त्यसैले मरियम आउँछिन्, त्यो भाँडा फुटाउँछिन् अनि त्यो सबै ख्रिस्टको शिरमा उहाँको पाउमा खन्याइदिन्छन्। थोरै होइन, थोरै खन्याएर अहिले अलिकति बाँकी पछिलाई राख्छु होइन, तर उदार हृदयले त्यो 2.5 लाख नेपाली मान्छेले कमाउने रकम, 26.5 लाख अहिलेको यहुदीले कमाउने रकम बराबरको त्यो तेल सबैको सामु ख्रिस्टलाई खनाइदिन्छन्। उसको बलिदानपूर्ण भक्ति हामी यहाँ देख्छौँ। त्यहाँ केही कुरा हुन्छ त्यो गर्न बित्तिकै पहिलो कुरा त्यो तेलको सुगन्धले घर भरिन्छ। यहाँबाट के सिक्छौँ भने जहाँ ख्रिस्टलाई प्रेम गरिन्छ, उहाँलाई सम्पूर्ण हृदयले भक्ति देखाइन्छ, त्यहाँ एउटा आत्मिक बासना आउँछ नै। ख्रिस्टले भन्नुभयो तिमीहरू मिठो बासना हो। तर त्यहाँ अर्को कुरा पनि हुन्छ। के हुन्छ भने त्यहाँ आलोचना हुन्छ। त्यसैले तेस्रो कुरा हामी हेर्न चाहन्छौँ, आलोचना गर्ने चेलाहरू। त्यो चाहिँ हामी 4 पददेखिको खण्डमा पाउँछौँ। पहिला 4 पदमा हामी यहाँ हेरौँ खराब रिस, 4 पद। अनि कतिजना मनमनैमा रिसाएका थिए र भने होइन सुगन्धित तेलको यस्तो बर्बादी किन गरिएको हो। अब यूहन्नाले लेखेको खण्ड पढ्ने हो भने हामी के सिक्छौँ भने यो कुरा निकाल्ने मुख्य व्यक्ति चाहिँ को थियो? यहुदा इस्करियोती थियो। उसले भन्दैछ यो बेचेर गरिबहरूलाई दिएको भए त 300 दिनार आउँथे अनि गरिबहरूलाई दियो भने त राम्रो हुन्थ्यो नि, दिन सकिन्थ्यो नि।
तर यूहन्नाले के भनेका छन् भने गरिबहरूको निम्ति वास्ता भएकोले त होइन, तर उसँग त्यो खल्ती हुन्थ्यो अथवा त्यो झोला हुन्थ्यो पैसाको, अनि त्यो 300 दिनारबाट 20-40 वा 50-60 दिनार आफ्नो खल्तीमा हार्यो भने कसैलाई थाहा पनि हुँदैन थियो। तर मुख्य यहाँ यहुदा इस्करियोतीले यो रिसको बिउ सुरु गरिरहेको छ। तर दुःख लाग्दो कुरा, उसले सुरु गरे तर ऊ एक्लै मात्र थिएन त्यो रिस गर्ने। चेलाहरूले यस्तो भनिदिएको भए हुन्थ्यो जस्तो हामीलाई लाग्छ, एकछिन यहुदा, एकछिन पर्ख न, मरियम त्यसो नभन न, हाम्रो प्रभुलाई, हाम्रो ख्रिस्टलाई आदर गरिरहेकी छिन्, अनि जे गरेछन् त्यो असल कुरा हो, उनीहरूले भनिदिएको भए हुन्थ्यो। तर यो देख्नु चाहिँ दुःख लाग्दो कुरा हो कि यो नामधारी, यो झुट्टा चेला यहुदाको कुरा सुनेर त्यहाँ अरू चेलाहरूले पनि उसलाई होमा हो थप्दैछन्, अनि उनीहरूले आफ्नो आलोचनालाई थप्दैछन्। अझ भन्यो भने खास यूहन्नाको विवरण हेर्ने हो भने यहुदाले चाहिँ के मात्र भनेको छ भने, किन यो सुगन्धी तेल 300 दिनारमा बेचिएन र गरिबलाई दिएन, उसले त्यति मात्रै भनेको बताएको छ यूहन्नामा। तर यहाँ अब उसको कुरालाई थप्न थालेका छन् हो, अनि उनीहरूले के भन्दैछन् भने यो सुगन्धी तेलको बर्बादी किन गरिएको। यहाँ त अरू चेलाले झन् थपिरहेछ उसको कुरामा, यो बर्बाद भयो रे, बर्बादी भयो रे। यो बर्बाद भन्ने शब्द, बर्बादी भन्ने जुन शब्द यहाँ प्रयोग गरिएको छ, यो बर्बादी किन, यो चाहिँ ग्रिकबाट यस्तो खालको शब्द आइरहेछ जहाँ चाहिँ विनाश गर्नु, नष्ट हुनु, सर्वनाश, यस्तो खालको अर्थ आइरहेछ यहाँ। यो सर्वनाश किन, अनि झन्डै यो शब्द केही जरा शब्द चाहिँ यूहन्ना 3 को 16 मा प्रयोग गरिएको छ। उहाँमाथि विश्वास गर्ने कोही पनि के नहोस्, नष्ट नहोस्। उनीहरूले भन्दैछ यो तेल नष्ट भयो, ख्रिस्टलाई खनाएकोले किन नष्ट गरेको, ख्रिस्टलाई खनाएर किन नष्ट गरेको, तिमीले बर्बाद गर्यो, खेर फाल्यो, यो सर्वनाश भयो, यो गर्नु हुँदैन थियो, त्यही भन्दै थियो उनीहरूले। यो यति बहुमूल्य छ, यो कसैमा खन्याउनु हुँदैन। तर त्योभन्दा नि बहुमूल्य ख्रिस्ट, उनीहरूले त्यो बेला बुझेनन्। तर पछि पत्रुसले बुझे, पत्रुसले भने तिमी विश्वास गर्नेहरूको निम्ति उहाँ बहुमूल्य हुनुहुन्छ। तर यहाँ एउटा कुरा, अहिले म अन्तिममा केही यहाँबाट शिक्षाहरू म सिकाउने छु, तर पहिला हामी सरस्वती हेर्दैछौँ। 5 पदमा चाहिँ झुटो वास्ता हामी देख्छौँ, झुटो वास्ता, कपटपूर्ण वास्ता हामी देख्छौँ। किनकि यो 300 दिनारभन्दा बढी दाममा बेचिएर गरिबलाई दिन सक्थ्यो, अनि तिनीहरूले तिनको विरोधमा गनगन गरे। अब हामीलाई यूहन्नाले के बताएका छन् भने यहुदाको जुन यो वास्ता थियो यो झुटो थियो, यो कपटपूर्ण थियो। उसले खालि मुखले बोलिरहेको थियो, उनीलाई दिन सकिन्थ्यो, तर उसको हृदयमा त्यो वास्तविक थिएन। अनि त्यसैले कति सजिलो छ हामीलाई कपटपूर्ण व्यवहार गर्न, कति सजिलो छ मुखले कसैको वास्ता गरेको छु भनेर भन्न, तर साँच्चै हृदयमा वास्तविक नहुन। तर यहाँ अर्को कुरा ध्यान दिएर विचार गर्नुहोस्, कति सजिलो छ हामीलाई अरूले आफ्नो पैसा कसरी चलाएको छ भनेर औँला उठाउन। त्यही गरेछ, त्यो मरियमको पैसा थियो, त्यो मरियमको धन थियो, त्यो मरियमको योजना थियो, अनि यहाँ अरू व्यक्तिले फलानुले किन यस्तो पैसा बर्बाद गरेको, अरूको पैसाको प्रयोग माथि डाहा गर्नु, अनि अरूलाई आलोचना गर्नु, अनि न्याय गर्नु, यसरी प्रयोग गरे भए हुन्थ्यो, त्यसरी गरे भए हुन्थ्यो, यहाँ सट्टा त्यहाँ प्रयोग गरे भए हुन्थ्यो, यो नगरे भए हुन्थ्यो। यदि त्यहाँ खराब कुरामा त्यो सन्दर्भ फरक पर्न सक्छ। यदि एउटा व्यक्ति चाहिँ यो थोरै बजेटमा चल्नुपर्छ तर ऊ चाहिँ अनावश्यक खर्च गरिरहेको छ भने उसलाई केही सिकाउनु एउटा कुरा हो। तर अरूसँग कति छ अनि कसरी खर्च गरिरहेछ त्यो कुरालाई लिएर न्याय गर्नु चाहिँ त्यो अलग कुरा, त्यो फरक कुरा हो, किनभने त्यो हाम्रो काम होइन। हामीसँग भएको कुराले कसरी प्रभुलाई आदर गर्न सक्छौँ, चाहे धेरै वा थोरै, हामीले आफ्नो विषयमा चाहिँ ध्यान दिनुपर्छ। अरूले कसरी प्रयोग गरे भनेर हामीले न्याय गर्नु हुँदैन। अरू धनी छ भन्दैमा अरूको बारेमा खराब बोल्नु हुँदैन, त्यो हामीलाई अधिकार छैन। यो तपाईँको सरोकारको कुरा होइन, यो मेरो सरोकारको कुरा होइन। म आफ्नो विषयमा प्रभुलाई हिसाब बुझाउँदैछु। तपाईँको आफ्नो खर्च हेर्नुहोस्, तपाईँको आफ्नो कसरी प्रयोग गर्दै हुनुहुन्छ, कसरी खर्च गर्दै हुनुहुन्छ हेर्नुहोस्। किनभने यस्तो खालको आलोचना कुरिँदै सजिलै आउन सक्छ। मसँग छैन, उसँग छ, उसले खर्च गरिरहेछ, आइरहेछ उसलाई, अनि कमाइरहेछ उसले,
अन्याय गर्न पुग्नु। हामी होसियार हुनुपर्छ। त्यस्तो खालको सोच आयो भने हामी यहुदालाई सम्झ्यौँ, हामी यो घटनालाई सम्झ्यौँ अनि आफ्नो मुखमा ताल्चा लगाऊँ, हाम्रो जिब्रोलाई बसमा राखौँ। अनि त्यसपछि 6 पदमा ख्रीष्टको जवाफ हामी पाउँछौँ। तर येशूले भन्नुभयो उसलाई छोडिदेऊ, उसलाई छोडिदेऊ, उसलाई तिमीहरू किन दुःख दिन्छौ, किन दुःख दिएको? देख्दै हुनुहुन्छ कसैलाई दुःख दिन कुट्नै पर्दैन रहेछ, केही प्याच्च भनिदिए पुग्ने रहेछ। किन दुःख दिन्छौ, किन सताउँछौ? अनि उहाँले एउटा शब्द प्रयोग गर्नुहुन्छ, उसले म प्रति एक असल काम गरेकी छ, म प्रति उसले असल काम गरेकी छ। एउटा असल काम भन्नुभयो, उसले जे गरेकी छ त्यो सुन्दर छ, त्यो असल छ, त्यो परमेश्वरलाई आदर गर्ने किसिमको छ, यो गरिनुपर्ने काम हो। 300 दिनार त के मेरो सम्पूर्ण कुरा, मेरो 100मा 100 म आफैलाई उहाँलाई दिन्छु भने उहाँले भन्नुहुन्छ त्यो चाहिँ तर्कसङ्गत वा न्यायोचित वा उचित बलिदान हो। त्योभन्दा बढी के दिन सक्छौँ हामी? के छ र उहाँलाई दिनलाई? हामीसँग जे छ त्यो उहाँको, चाहे त्यो 26 लाखको सामान परोस्, चाहे त्यो 30 लाखको सामान परोस्, चाहे 2.5 लाखको परोस्, चाहे 100 रुपियाँको परोस्, मसँग जे छ त्यो परमेश्वरबाट हो, मसँग जति रकम छ त्यो परमेश्वरबाट हो। त्यसलाई मैले बुद्धिमानी साथ हिसाब बुझाउने व्यक्तिले झैँ प्रयोग गर्नुपर्छ, त्यो गरिनु पर्थ्यो। मरियमले त्यही गरिन्, चेलाले भने यो बर्बादी हो, येशूले भन्नुभयो त्यो मैले अहिलेसम्म अनुभव गरेको म प्रति गरेको सबभन्दा सुन्दर व्यवहार। उहाँले त्यसरी हेर्नुहुन्छ मलाई कसरी व्यवहार गर्दैछ, यो ठुलो भक्तिको काम थियो। तर यहाँ एउटा कुरा हामी हेरिहालौँ, एउटा झुट्टा चेला यहुदा र साँचो चेला अरू 11 जना चेलाहरूको बिचमा कस्तो एउटै मन जस्तो सुनिएको है, बुझ्नु देख्नुभयो? एउटै मन जस्तो सुनिएको, एउटा यो नाटक गरिरहेको अविश्वासीसँग उनीहरूको मन मिल्न लागेको जस्तो देखिएको। किन होला? किनभने यी 11 चेलाहरूको हृदय किन त्यो मुक्ति नपाएकी यहुदा जस्तो जस्तै भयो? किन बहकिए उनीहरू? किन आलोचनामा आए? किनभने उनीहरूको हृदय पूर्ण रूपमा ख्रीष्टतर्फ थिएन त्यो बेला, किनभने उनीहरूको हृदय ख्रीष्टतर्फ पूर्ण भक्तिमा थिएन। त्यही हो कारण। अनि यहाँ के देखाउँछ भने हामी यदि हाम्रो हृदय ख्रीष्टतर्फ पुरै छैन भने, समर्पित छैन भने हामी कति तल जान सक्दो रहेछौँ, हामी कति अविश्वासी जस्तो व्यवहार गर्न थाल्दो रहेछौँ, हामी कति उनीहरू जस्तो बोल्न थाल्दो रहेछौँ, अनि हामी कति गलत व्यवहार गर्न थाल्दो रहेछौँ अरू व्यक्तिहरूतर्फ। 7 पदमा येशूले के कुरा सच्याउनु भयो, उहाँले भन्नुभयो किनकि गरिबहरू त तिमीहरूसँग सधैँभरि हुन्छन् र जति बेला तिमीहरूलाई इच्छा लाग्छ त्यति बेला तिमीहरूले तिनीहरूको भलाइ गर्न सक्छौ, तर म तिनीहरूसित सधैँभरि हुँदिनँ। अब यहाँ पनि धेरै सिद्धान्तहरू छ, तर सबै म छुने छैन। यहाँ येशूले के भन्नुभयो भने गरिबहरू सधैँ हुन्छन्। अहिले तपाईँले गरिबी निवारण आयोजना के सुन्नुभएको छ? गरिबी हटाऊ कार्यक्रम। जबसम्म यो संसारमा पाप छ, जबसम्म यो ख्रीष्टलाई इन्कार गरेको संसार हो, यो संसारबाट गरिबी हट्दैन। उहाँले भन्नुभयो गरिब त तिमीहरूसँग सधैँभरि हुन्छन्, जतिसुकै कोसिस गर गरिबहरू नछोड्दैनन्। तर येशू चाहिँ सधैँ तिमीहरूसँग हुँदिनँ, मेरो विषयमा चाहिँ तिमीहरूसँग सीमित समय छ, गरिबहरू त सधैँभरि हुन्छन्। अनि उहाँले भन्नुहुन्छ यहाँ जति बेला इच्छा लाग्छ त्यति बेलै भलाइ गर्न सक्छ। अनि यहाँ के देख्छ भने भलाइ गर्ने काम, कोहीसँग छैन र उसलाई दिने काम चाहिँ एउटा व्यक्तिको स्वेच्छाको काम हो। उसमा पैसा भएर पनि मलाई गरेन, मेरो दुःख देखेर पनि केही गरेन, त्यो गलत हो। यहाँ भन्नु चाहिँ उसलाई जतिखेर इच्छा लाग्छ होइन त, 7 पदमा जति बेला तिमीलाई इच्छा लाग्छ त्यति बेला तिमीले भलाइ गर्न सक्छ, त्यो तिम्रो स्वतन्त्र इच्छाको कुरा हो। कसैलाई हामीले न्याय गर्न मिल्दैन, हामी हाम्रो हातले परिश्रम गर्नुपर्छ अनि प्रभुले हाम्रो खाँचहरू पुरा गर्नुहुन्छ। तर मुख्य कुरा यहाँ के सिकाउँदै हुनुहुन्छ भने ती कुराहरू छँदैछन्, तर सबभन्दा ठुलो प्राथमिकतालाई ध्यान दियो, ठुलो प्राथमिकतालाई ध्यान दियो। गरिबीको पछाडि कुद्नुभन्दा येशू ख्रीष्ट सधैँभरि मसँग हुनुहुन्न भन्ने कुरा ध्यान दियो। उहाँले चेलालाई सिकाउनु भयो। अनि जब समय छ तिमीहरूले मलाई गर, पछि मौका पाउँदैनौ। हामी के सिक्छौँ भने हाम्रो अहिले हामीसँग समय हुँदा नै जतिखेर हामी सक्छौँ त्यतिखेर उहाँको सेवा गर्ने हो। म पछि गर्छु,
होइन, पछि गर्ने कामहरू छ, म पछि कमाउँछु, कमाउन सकिएला, मेरो यस्तो योजना त्यो पनि छ, सधैँभरि छ, म गरिब छु अनि त्यो गरिब त भइरहन्छ। तर जतिखेर मसँग समय छ, मसँग सामर्थ्य छ, प्रभुद्वारा दिएको मसँग स्रोत छ, मैले अहिले प्रयोग गर्ने हो। उहाँले भन्नुभयो समय सधैँ हुँदैन। जब हामी चिहानमा पुग्छौँ तब हामीले अहिले गरेको जस्तो हामी त्यसलाई गर्न सक्दैनौँ। हो, स्वर्गमा हामी अनन्त सेवा गर्छौँ, तर अनन्त रूपमा इनाम पाउने काम अहिले हो, शरीरमा। अरू कुरा त छँदैछ प्रियहरू, तर ख्रिस्टको सेवा गर्ने समय थोरै छ। अनि 8 पदमा एउटा उहाँले ठुलो प्रशंसामा अन्त्य गर्नुहुन्छ मरियमलाई। 8 पदमा उहाँले भन्नुभयो, उसले जे गर्न सक्थे त्यही गरेकी छ, गाड्नका निम्ति मेरो शरीरमा तेल घस्नलाई ऊ पहिले नै आएकी हो। मरियमले जे सक्थे त्यही गरी, परमेश्वरले मरियमलाई जे गर्न सक्ने बनाइदिनु भएको थियो, मरियमले त्यही गरी। त्यहाँ अरू मानिसहरू पनि थिए जसले यो महँगो तेल ख्रिस्टलाई खन्याउन सक्थे, थिए, गर्न सक्थे, तर गरेनन्। फरक के हो भने मरियमको जस्तो समर्पित हृदय उनीहरूको नभएकोले हो। फरक के हो भने मरियमले जस्तो ध्यानपूर्वक नसुनेकोले हो। बुझ्दै हुनुहुन्छ? फरक के हो भने ख्रिस्टले भन्नुभएको कुरालाई विश्वास नगरेको अरूले। के कुरा? येशूले भन्नुभयो, मैले दुःख भोग्नु, म सुम्पिनु, धर्मगुरुको हातमा सुम्पिनु, दुःख भोग्नु र मारिनु पर्छ। खै अरूले कसरी सुने? मरियमले ध्यान दिएर सुनिन्, उहाँको एक एक शब्दलाई विश्वास गरिन्। येशू ख्रिस्ट मर्दै हुनुहुन्छ मेरो लागि, येशू ख्रिस्ट गाडिँदै हुनुहुन्छ मेरो लागि, समय अहिले हो, अहिले हतार भइसक्यो, म आज गर्छु, अनि ल्याएर उहाँलाई चढाइन्। देख्दै हुनुहुन्छ किन अरूले गरेनन्? नभएर होइन, कारण मरियमको जस्तो भक्तिपूर्ण हृदय, मरियमको जस्तो ध्यान दिएर सुन्ने हृदय, अनि त्यो सुनेको कुरालाई विश्वास गर्ने हृदयमा कमी भएकोले हो, नभएकोले हुनसक्छ। तर येशूले के भन्नुभयो भने 8 को यहाँ दोस्रो खण्डमा कि मरियमले ख्रिस्टको मृत्युको आवश्यकतालाई बुझेकी थिइन्। थोरैले बुझेका थिए, मरियम त्यसमध्ये थिइन्। थोरै बुझ्ने, त्यो बुझ्ने थोरै समूहमध्ये मरियम थिइन्, अग्रपङ्क्तिमा थिइन्। अझ भन्ने भने त्यसैले जे सक्थे त्यही गरी मरियमले। ख्रिस्टले जब आफ्नो बारेमा भन्न थाल्नुभयो, उहाँको मृत्यु इत्यादि, पहिले आइन् अनि त्यसपछि आफ्नो विश्वासको काम प्रदर्शन गरिन्। अरू चेलाले पनि त्यो सुनेका थिए, तर कोहीले इन्कार गरे, उहाँलाई हप्काउन पनि पुगे, कतिले हल्का रूपमा लिए उहाँको वचनलाई, कतिले जसरी बुझ्नु पर्थ्यो त्यसरी बुझ्नलाई ध्यान दिएनन्। त्यसैले यो विश्वास गर्न सक्यो जस्तो देखिँदैन। एउटा चेलाले मात्रै विश्वास गर्यो, मरियमले, लाजरसको दिदी मरियम। मरियम भन्ने बित्तिकै के याद आउँछ तपाईँलाई? मरियम भन्ने बित्तिकै के याद आउँछ सानो बाबु नानीहरूलाई? मरियमले प्रभुलाई प्यार गर्छिन्, सुगन्धित तेलले पाउ मोल्छिन् अनि उहाँको वचन सुन्दछिन्। मरियम के कुराको निम्ति प्रसिद्ध छिन् भने येशूको चरणमा ध्यान दिई वचन सुन्न बस्ने कुरामा परिचित छिन्। परमेश्वरको वचन सुन्नलाई, उहाँको वचन सुन्नलाई मार्था व्यस्त थियो, तर मरियमलाई ध्यान दिइरहेछ। येशू ख्रिस्ट बोल्दै हुनुहुन्छ, यस्तो समय आउँदैन, म सुन्नेछु, म विश्वास गर्ने हृदय साथ सुन्नेछु, अनि त्यो सुनेको अनुसार, विश्वास गरेको अनुसार म काम गर्नेछु। यही हो नि त हाम्रो न्यानो आराधना देखाउने तरिका। उहाँको वचन ध्यान दिएर सुन्नु, पालन गर्ने उद्देश्यले सुन्नु, विश्वाससित मिसाउनु अनि काम गर्नु। 9 पदको अन्तिममा उहाँले अब मरियमलाई इनाम दिनुहुन्छ, जुन इनाम आजसम्म पनि मरियमले चाखिरहेकी छिन्। अनि आज जब हामी यहाँ प्रचार गर्दैछौँ, यो वचन झन् सत्य भइरहेछ। येशू ख्रिस्टले यसो भन्नुभयो 9 पद, म तिमीहरूलाई साँचो भन्दछु, सारा संसारमा, नारायण घाटमा पनि, जहाँ जहाँ यो सुसमाचार प्रचार गरिनेछ, ख्रिस्टको मृत्यु बौरी उठाए, त्यहाँ उसले जे गरेकी छ त्यो पनि उसको सम्झनाका लागि बताइनेछ नि आज यहाँ बताइएको छ। सुसमाचारको पुस्तक आज हजारौँ भाषाहरूमा अनुवाद गरिएको छ, हजारौँ वर्षदेखि प्रचार गरिएको छ, एउटा देशपछि अर्को देश, एउटा शताब्दीपछि अर्को शताब्दी, अनि यो स्त्रीको त्यो असल काम घोषणा गरिएको छ। अनि यो परमेश्वरको इनाम थियो, ख्रिस्टको इनाम थियो, जुन मरियमलाई दिनुभयो।
जबकि मरियमले यो खोजिरहेकी थिएनन्। ऊ त खालि आराधना र भक्तिले भरिएर उहाँको पाउमा, उहाँको शिरमा तेल खन्याउन आएकी थिइन्। मरियमले जे गर्न सक्थिन् त्यही गरी। मरियम प्रेरित थिएनन्। मरियम कुनै चर्चको अगुवा पनि थिएनन्। मरियम कुनै चर्च स्थापना गर्ने व्यक्ति पनि थिएनन्। आश्चर्य कर्म गर्ने व्यक्ति पनि थिएनन्। एउटा सामान्य स्त्री, एउटा सामान्य जीवनशैली, तर ठुलो विश्वासको काम, ठुलो भक्तिको काम। अनि उहाँले उसको ओहदा हेर्नु भएन, ऊ कति प्रसिद्ध छ, तर उसको त्यो काम हेर्नुभयो, आफूप्रतिको भक्ति हेर्नुभयो, प्रेम हेर्नुभयो र उसलाई भन्नुभयो, स्याबास विश्वासयोग्य रसल दास मरियम, म तिमीलाई इनाम दिँदैछु। तिम्रो नाम, तिम्रो काम प्रचारिनेछ। तिमीले मेरो वचनमा विश्वास गर्यौ अनि त्यो विश्वासअनुसार मलाई अभिषिक्त गर्यो। ख्रिस्ट अभिषिक्त जन हुनुहुन्छ अनि मरियमले उहाँलाई अभिषेक गरेको हामी देख्छौँ। उहाँले भन्नुभयो, यस्तो ठुलो काम मलाई गरिएको थिएन, यो असल काम गरेकी छ, सारा संसारमा सम्झना गरिनेछ। एकजना व्यक्तिले लेख्नुभएको कुरा अनुवाद गरेर बताइदिन्छु। कसैले पनि, यस्तो व्यक्ति कोही पनि छैन जसले प्रभुको सेवा साँचो हृदयले गरेको होस्, तैपनि त्यो सेवाले प्रभुको हृदय नछोस्, उहाँले त्यसलाई स्याबास नदिनुहोस्, यस्तो व्यक्ति कोही पनि छैन। अनि उहाँले लेख्नुहुन्छ, उसको सेवाको बारेमा ख्रिस्टको न्यायासनको सामु घोषणा गरिनेछ अनि अनन्त सहरहरूमा प्रचार गरिनेछ अनि अनन्ततामा सम्झना गरिनेछ। त्यसैले निष्कर्षमा हामी आइपुग्छौँ। अब थोरै समय यहाँ केही मुख्य शिक्षाहरू हामी हेरौँ अन्तिममा। पहिलो कुरा चाहिँ, तपाईँ यो तीनटा मध्ये कसमा पढ्नुहुन्छ? विश्वास नगर्नेमा पढ्नुहुन्छ? तपाईँलाई प्रमाण दिइएको छ, पवित्र शास्त्रमा उहाँको बौरी उठाएको अचुक प्रमाण दिइएको छ, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई ठोस रूपमा इन्कार गर्नै नसक्ने रूपमा बताइएको छ। के तपाईँ अविश्वासै गर्नुभएको छ? यो अविश्वासलाई विवेकहीन अविश्वास भन्न सक्छौँ, किनभने सबै प्रचार हुँदाहुँदै, सबै प्रमाण हुँदाहुँदै अनि यति उज्यालो ज्योति हुँदाहुँदै उहाँलाई इन्कार गर्नु विवेकहीन अविश्वास हो। त्यो यी व्यक्तिहरूले, यी शासकहरूले ख्रिस्टको सत्यतालाई, ख्रिस्टको ईश्वरत्वलाई इन्कार गरिदिए। उनीहरूले त्यो निको भएको सिमोनलाई देख्न सक्थे, बौरी उठेको लाजरसलाई देख्न सक्थे, पश्चाताप गर्न सक्थे, तर होइन, उनीहरूले आफ्नो हृदय कठोर पारेकोले झन् कठोर हुँदै गयो, झन् कठोर हुँदै गयो, अन्तिममा उहाँलाई क्रुसमा पुर्याए। हाम्रो हृदयलाई कठोर छोड्यो भने यो कठोर भइरहन्छ। नम्र बनाउनुहोस्, नम्र बनाउनुहोस्। ख्रिस्ट तपाईँलाई मुक्ति दिनलाई मरिसक्नु भयो, बौरी उठिसक्नु भयो, नम्र बनाउनुहोस्। दोस्रो, तपाईँको हृदयमा विश्वास चाहिँ त्यो अल्प विश्वास जस्तो छ कि? उहाँले चेलालाई हप्काउनु पर्यो घरिघरि। अल्प विश्वास, उनीहरूको हामी दुःख लाग्दो नमुना देख्छौँ त्यहाँ। मरियमप्रति उनीहरूको रिस शारीरिक थियो, उनीहरू शारीरिक तरिकाले सोचिरहेका थिए। उनीहरू रिसाए किनभने ख्रिस्टतर्फ उनीहरूको त्यो पहिलो प्रेम पाएको भइसकेको थिएन। उनीहरू रिसाए किनभने ख्रिस्टतर्फको त्यो पहिलो प्राथमिकता पाएको भइसकेको थिएन। तर मरियमले त्यो देखाइन्, किनभने मरियमले बुझेकी थिइन् कि उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जसले अब आफैलाई दिँदै हुनुहुन्छ। मैले जे दिँदैछु त्योसँग तुलना गर्न नसकिने कल्वरीको महान प्रेमको रूपमा आफैलाई बलिदानको रूपमा दिँदै हुनुहुन्छ। तर यो नबुझेकोले, विश्वास तर नलिएकोले उनीहरूको हृदय आधा हृदय भयो ख्रिस्टतर्फ। अनि हामी पनि यस्तै हुन्छ। हामी शारीरिक तरिकाले जिरहेका छौँ भने हामी अरूले गरेको काम, चाहे त्यो असल होस्, प्रभुको निम्ति होस्, फरक तरिकाले होस्, मैले मेरो सोचाइभन्दा फरक तरिकाले होस्, यदि हामी शारीरिक छौँ भने हामी आलोचना गर्ने व्यक्तिहरू बन्दिन सक्छौँ। मण्डलीमा आफ्नो अगुवाहरूप्रति कहिले पनि आलोचनाको भावना नराख्नुहोस्। यसको अर्थ अगुवाहरू सिद्ध हुन्छन् भन्ने होइन। हामी शरीरमा छौँ, तर अगुवाहरूको निम्ति प्रार्थना गर्नुहोस् अनि
उहाँहरूलाई आदरको भावले हेर्नुहोस्। बाइबल हुन्छ 2 गुणा आदरको योग्य हुनुहुन्छ। अनि उहाँहरू जे गर्दै हुनुहुन्छ त्यसमा साथ दिनुहोस्, आलोचना नगर्नुहोस्। हामी अर्को कुरा देख्छौँ, मरियमको सम्पूर्ण हृदयदेखिको आराधना हामी देख्छौँ। उसको बलिदानपूर्ण भक्ति ख्रीष्टतर्फ, उसको उदारपूर्वक दिने कार्य, उसले पहिले आफैलाई दिइन्, त्यसपछि उसको समय दिइन्, त्यसपछि उसको सर्वोत्तम दिन आफैलाई ख्रीष्टको निम्ति अर्पण गरिदिन्। किनभने ख्रीष्टले पहिले त्यो गर्नुभयो। ख्रीष्ट पहिले उहाँले आफैलाई दिनुभयो। उहाँले पहिले हामीलाई अन्तसम्म प्रेम गर्नुभयो। उहाँले आफैलाई दिनुभयो कल्भरीको क्रुसमा। किन उसले यो गर्न सकिन् मरियमले? फेरि यहाँ केही कुरा सम्झना गराउन चाहन्छु अन्तिममा। किनभने पहिलो कुरा, ख्रीष्टको वचनको निम्ति उसको आत्मिक भोक थियो पुरै हृदयले। बुझ्नुहुन्छ? ख्रीष्टको वचनको निम्ति उसको आत्मिक भोक थियो पुरा हृदयले। बाइबलले भनेको छ, र नयाँ जन्मेका बालकहरू चाहिँ परमेश्वरको वचनको विशुद्ध दूधको के गर? तिर्सना गर, तिम्रो बढ्दै जाऊ। मरियम त्यस्तै थिइन्, ऊ तिर्सना गर्थिन् अनि परमेश्वरको वचनले आफ्नो भोजनभन्दा उत्तम ठान्थिन्, महत्त्वपूर्ण ठान्थिन्। उसको भोक चाहिँ ख्रीष्टको वचनको निम्ति थियो। उहाँको पाउमा बस्न, उहाँको कुरा सुन्न उसलाई कसैले रोक्न सक्दैन थियो। अनि त्यही कारणले हो उसले यो काम गर्न सकेको। त्यही कारणले हो, त्यो वचनप्रति उसको सम्बन्धको कारणले उसले यो काम गर्न सकेको। अनि अर्को चाहिँ त्यो वचनलाई विश्वासमा लिएकोले मरियमले यो गर्न सकेको। वचनलाई विश्वाससहित हृदयमा लिएकोले मरियमले जे सक्थी त्यो गरी। के सक्दिन थिए? प्रचार गर्न सक्दिन थिए, मण्डली खडा गर्न सक्दिन थिए, त्यो धेरै अरू कुरा थियो जुन मरियमले गर्न सक्दिन थिए। के गर्न सक्थे त? अनि हामीलाई लाग्छ मरियमले पक्कै पनि आफैसँग प्रश्न गरी, म के गर्न सक्छु? पाओ जस्तै मुक्ति पाउन बित्तिकै, प्रभु म के गरौँ, तपाईँ के चाहनुहुन्छ? तर कति व्यक्ति चाहिँ, प्रभु तपाईँ के गर्न सक्नुहुन्छ मेरो लागि? तपाईँ के गर्न सक्नुहुन्छ मेरो लागि? उहाँले जे गर्नु पर्थ्यो गरिसक्नु भयो। अनि के गर्नुपर्छ सिकाउन हामी योग्यका छैनौँ। हो, बिन्ती गर्न सक्छौँ, माग भन्नुभएको छ, तर म के गर्न सक्छु तपाईँको लागि? अनि मरियमले यही प्रश्न गरी, म के गरौँ? उसले भने, मसँग परमेश्वरले मलाई दिनुभएको यो सम्पत्ति छ, म यसलाई ख्रीष्टलाई आदर हुने तरिकाले प्रयोग गर्छु। हो, म त्यही गर्नेछु। अनि त्यही गरिन्, मरियमले त्यही गरिन्। अनि हामी सबैले त्यही गरेको उहाँ चाहनुहुन्छ। कतिपटक हामी परीक्षित हुन्छौँ, म परीक्षित हुन्छु कतिपटक। पहिला पहिला शरण भाइले भजन लेख्नु भएको देखेर मलाई डाहा लाग्थ्यो, म नि लेख्न पाएँ हुन्थ्यो। बसेर लेख्न थाल्थेँ, आउँदैन, शब्दधरि आउँदैन, लय त फेरि कहाँ कहाँ पुग्छ, सक्दिनँ। के गर्न सक्छु प्रभु म? उहाँले भन्नुभयो तिमी अनुवाद गर्न सक्छौ। अनि त्यसैले म अङ्ग्रेजी भजन अनुवाद गर्ने गर्छु, अनि त्यही गर्दैछु। त्यस्तो लाग्छ हामीलाई, प्रभुले मलाई त्यस्तो बनाइदिनु भएको भए हुन्थ्यो, त्यस्तो गर्न सक्ने बनाइदिनु भएको भए हुन्थ्यो। होइन, उहाँले गर्नुभएको छैन। तर कहिले पनि नबिर्सिनुहोस् कि तपाईँले जे गर्नुपर्छ उहाँलाई थाहा छ, त्यस्तै तपाईँलाई उहाँले दान दिनुभएको छ, त्यस्तै बनाइदिनु भएको छ, त्यस्तै तपाईँलाई योग्यता दिनुभएको छ। चाहे धनद्वारा होस्, चाहे तपाईँलाई दानद्वारा होस्, आत्मिक वरदानहरूद्वारा होस्। अनि जे प्रभुले दिनुभएको छ त्यो प्रयोग गर्नुहोस्, जे गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्। प्रभुले यसरी भन्नुभएको छ तपाईँलाई, तिमीलाई मैले योग्य बनाएको छु, बनाउने छु, जे सक्छौ त्यो गर। तर गर्नुहोस्, हात बाँधेर नबस्नुहोस्, आफ्नै निम्ति नजिउनुहोस्। प्रभुले भन्नुभयो सारा संसार प्राप्त गरे पनि, एउटा चेलाले सारा संसार प्राप्त गरे पनि यो संसार प्राप्त गर्न कुदुन्जेल उसले जे गर्न सक्थ्यो, आफ्नो प्राण प्रयोग गर्न सक्थ्यो प्रभुको लागि, त्यो गुमायो भने उसले के लाभ भयो उसलाई? केही पनि लाभ छैन। तपाईँहरू कतिले सुसमाचार सुनाउनुहुन्छ एउटा अविश्वासीलाई त्यही पद प्रयोग गरेर, भाइ बधाई तपाईँले सारा संसार प्राप्त गरे नि प्रभुलाई पाउनु भने के फाइदा? तर आफैलाई विचार गर्नुहोस्, वचनको ऐनामा हेर्नुहोस्, मैले चाहिँ सारा संसार प्राप्त गरेर पनि आत्मा गुमायो भने मलाई के फाइदा भएन? धेरै समय बितिसक्यो प्रियहरू, लकडाउन अनि सब समयहरू बितिसक्यो। अनि हामीले भनौँ ल धेरै समय खर्च भइसक्यो। हो, अब त्यो समय फर्केर आउँदैन, फेरि प्रयोग गर्न सक्दैनौँ। तर त्यतिमै हामी अड्किनु हुँदैन, किनभने अब आज अहिले अझै केही समय छ, प्रभुले मलाई दिइरहनु भएको छ, प्रयोग गर्नुहोस्।
भोलि के आउँछ थाहा छैन, तर हरेक भोलिको दिनसँगै परमेश्वरको सुन्दर अवसरहरू आउँछ तपाईँको जीवनमा उहाँको सेवा गर्ने, उहाँको महिमा गर्ने। प्रयोग गर्नुहोस् उहाँको आदरको लागि। अनि अन्तिममा यहाँ अर्को कुरा के देख्छौँ भने सम्पूर्ण हृदयले हामी भक्ति गर्छौँ भने त्यसको इनाम उहाँले दिनुहुन्छ। सम्पूर्ण हृदयले भक्ति गर्छौँ भने त्यसको इनाम उहाँले दिनुहुन्छ। यहाँ हामी देख्छौँ उसको कामको लागि ख्रीष्ट येशूले उसलाई प्रशंसा गर्नुभयो र भन्नुभयो 9 पदमा जहाँ जहाँ यो सुसमाचार प्रचार हुन्छ त्यहाँ उसको नाम लिनेछ। अनि यो पद पढ्दा हामीले कसरी भन्छौँ, मरियमको लागि त असलै भयो, तर परमेश्वरको वचनको अधिकारद्वारा म तपाईँलाई के भन्छु भने हामी हरेक नै उहाँको काममा व्यस्त रहन्छौँ भने एक दिन आउँछ जब हामी उहाँको सामु उभिनेछौँ अनि उहाँले यही मरियमको अगाडि, यही चेलाहरूको अगाडि, मोसाको अगाडि, दाउदको अगाडि उहाँले भन्नुहुनेछ, स्याबास तिमी असल र विश्वास योग्य दास, प्रभुको महिमामा प्रवेश गर। अन्तिम एउटा कुरा के मरियमलाई थाहा थियो 3 पदसम्म उसको जीवनमा आइपुग्दाखेरि कि उसको काम जे गर्न लागिरहेछिन् यसले चाहिँ धेरै फल फल्नेछ भनेर? उसले त सोचेको पनि थिएन, त्यसको लागि गरेको पनि थिएन, उसको उद्देश्य त्यो थिएन। एउटा सामान्य स्त्री एउटा सामान्य कुरा लिएर महान र बहुमूल्य ख्रीष्ट कहाँ आएर त्यसले जब दिए, येशूले भन्नुभयो यो चाहिँ अनन्तसम्म यसको प्रभाव पर्नेछ। त्यसैले एउटा कुरा विचार गर्नुहोस्, जे तपाईँ गर्नुहुन्छ, जति तपाईँ फलवान हुनुहुन्छ त्यसले कति अरूलाई असल प्रभाव पर्छ कतिपल्ट तपाईँलाई थाहा पनि हुँदैन, तर त्यसले असल प्रभाव पारिरहेको हुन्छ अरूलाई, अरूको जीवनमा। तपाईँको विश्वासको हिँडाइले अरूलाई उत्साह दिइरहेको हुन्छ। हामी अलि नबुझौँला तर हामी अनन्ततामा बुझ्नेछौँ। अनि तपाईँ त्यस दिन छक्क पर्नुहुनेछ कि ख्रीष्टले साँच्चै कसरी तपाईँलाई प्रयोग गर्नुभयो। केवल तपाईँ विश्वासयोग्य हुनुहोस्, उहाँको वचन सुन्न, उहाँको सेवा गर्न अनि उहाँलाई आफ्नो सब थोक अर्पण। प्रभुलाई धन्यवाद होस्। हामी प्रार्थना गरौँ अनि अन्त्य गरिदिनुहुन्छ र प्रार्थना गर्नेछौँ।